नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। एउटा समय थियो प्रहरी भनेपछि बेग्लै छाप थियो, बेग्लै दबदबा थियो। चोर, गुण्डा, अपराधी थर्कमान हुन्थे। गुण्डाहरूका त कुरा छाड्नुस्, पुलिस बोलाइदिम भनेर बालबालिकालाई डराउन दिइन्थ्यो, काबुमा राखिन्थ्यो। ग्रामीण भेगमा प्रहरी पुग्दा हल्लाखल्ला, चर्चा र चासोको मामला बन्थ्यो। तर अहिले यस्तो समय आयो, खुँडा, खुकुरी, चक्कु, तरबार, धारिलो हतियार, फलामे, रड बोकेर प्रहरी चौकी छिर्छन् टोले गुण्डाहरू र ड्युटीका प्रहरीमाथि खुकुरी चलाउँछन्, रक्ताम्य पार्छन्, प्रहरीको वर्दी उतारेर नाङ्गो पारिदिन्छन्, प्रहरी कार्यालयभित्रै कसैको ज्यान लिने दुस्साहस गर्छन्। आम्मामा यार, के हो यार, खतरा। चौकीमा आएर हान्दिएको कस्तो। पुलिसले आएर काट्छ, चौकीमा आएर काट्छ, त्यसलाई के छोड्दिनु? त्यसलाई सम्झाएर पठाउनु। साइड लागेपछि चौकी भित्र आएर त्यो दुईजना भाइले काट्थ्यो। समस्या त्यो थियो। धरानमा हतियारसहित प्रहरी चौकीमा छिरेर ताण्डव मचाएर अपराधीहरू भागेका छन्। सभ्य समाजका लागि यो एउटा कलङ्कको घटना हो। खस्किएको प्रहरीको साख र राजनीतिक आडमा बढ्दो गुण्डागर्दीले बढाएको बदमासहरूको मनोबलबारे विश्लेषणसहित आजको कार्यक्रममा सामग्री हामीले पस्कनेछौँ। दिनदहाडै प्रहरी चौकीमै आक्रमण गरेर ज्यान लिने उद्योग गरेर चक्कु तरबार नचाएर प्रहरीमाथि हमला बोलेर भाग्छन् गुण्डाहरू। चौकीमै छिरेका ती दुष्कर्मीहरूलाई 24 घण्टा बितिसक्दा पनि प्रहरीले पक्राउ गर्न समेत सक्दैन। तर निर्दो, निर्बलियो, निहत्था पसलेको ढोकाभित्र छिरेर लात्ती, मुक्का, लौरो र अपशब्द वर्षाउँछन् प्रहरीकै डिएसपी साहब। गरिखाने वर्गमाथि कुटपिट गर्छन् र बहादुरी देखाउँछन् प्रहरी। वीरगन्जमा डिएसपीको नेतृत्वमा एक पसलेमाथि निर्घात कुटपिट भएको घटना र त्यो क्रममा सीसी क्यामेरामा कैद भएका दृश्यहरू सहितको सामग्री पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। पीडित पसलका ती पसल धनीसँगको कुराकानी पनि हामीले सुन्नेछौँ। उता नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा आइसियुमै छिरेर आक्रमण भएको छ। नर्सको घाँटी दबाएर ज्यान लिने प्रयास गरिएको छ। पिपी लगाएका स्वास्थ्यकर्मीहरू शौचालयमा लुकेर ज्यान जोगाउनु परे, त्यस्तो स्थिति आएको छ। ज्यान बचाउन डाक्टर नर्सहरूले अस्पतालको पहिलो तलाबाट झ्यालबाट हाम फाल्नु परेको छ। आक्रमणपछि अस्पताल तनावग्रस्त बन्यो, स्वास्थ्यकर्मीहरू तितरबितर भए, नियमित सेवा प्रभावित बन्यो। अस्पतालको गम्भीर अवस्थाका त्यहाँ रहेका बिरामीहरूको हेरचाह र उपचारमा बाधा पुग्यो, किनभने आक्रमणकारीहरू आइसियुमै छिरेका थिए। आइसियुभित्रै तोडफोडमा उनीहरू उत्रेका थिए र त्यहाँ खटिएका स्वास्थ्यकर्मीहरूमाथि हातापाई उनीहरूले गरेका थिए। त्यही आक्रमण र तनावका बीचमा अस्पतालमा 2 जना गम्भीर अवस्थाका बिरामीहरूको उपचार नपाएर ज्यान गयो। अस्पतालका अनुसार आक्रमणकै कारण भागाभागको स्थिति भएपछि गम्भीर बिरामीहरूको उपचार रोकियो र बचाउन सकिने अवस्थाका बिरामीहरूको पनि त्यहाँ ज्यान गयो। 100 वटा बिरामी हेर्न 2 टा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ। घरि खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। 2 तला माथिबाट हाम फालेर बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो के? यति बेला के गर्ने? We want justice! We want justice! We want justice! र कार्यक्रमको अन्तमा अदालतमा के हुँदैछ, संसद विघटनको मुद्दामा फैसला के आउला, प्रधानमन्त्री केपी शर्मा ओली नै कायम रहलान् वा शेरबहादुर देउवाको हातमा सत्ता पुग्ला? इजलासमा बहस सुरु भएको छ, फैसलाको व्यग्र प्रतीक्षा छ। संसदको विश्वास नभएको व्यक्तिले सिफारिस गरेको कुरा राष्ट्रपतिले मान्नुहुन्छ? जसको संसदमा विश्वास छैन, जसले बाबा मैले विश्वास लिन सकिनँ भनेर सरेन्डर गरेर चाहिँ नि अब अर्कैलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ नि भन्छ सार्वजनिक रूपमा, राष्ट्रपतिले फेरि ओहो तपाईँकै उम्मेदवारी चाहिँ पर्यो त्यसकारण म छानबिन गर्छु भन्न मिल्छ? खेलको रिङबाट आउट भएको मान्छे फेरि खेलाडी हुन्छ? आजको पहिलो विषय छ प्रहरी चौकीमै छिरेर
ज्यान मार्ने उद्योगबारे। धरानमा प्रहरी चौकीभित्रै छिरेर हतियारधारी समूहले हमला गरेको छ। स्थानीय दुई समूहबीच भएको विवाद र झडपको उत्कर्ष प्रहरी चौकीभित्रै छिर्यो र ड्युटीमा खटिएका प्रहरी समेत सांघातिक हमलामा परेका छन्। दुई समूहबीच झडप भएपछि एक पक्ष प्रहरी चौकीमा जाहेरी दिन आएका थिए। त्यही क्रममा अर्को समूह धारिलो हतियारसहित प्रहरी चौकीमा पुग्यो र अन्धाधुन्द हानाहान र तोडफोडमा त्यो समूह उत्रियो। घाइते प्रहरी हवलदार विजय यादव चौकीमा अर्धनग्न अवस्थामा थिए। उनले चौकीभित्रै आएर मान्छे काट्ने र ज्यान लिने उनीहरूको योजना रहेको यसरी बताए। म पद प्रहरी हवलदार, नाम विजय यादव हो। अब त्यो दुईजना मेन कुरो, त्यो दुईजनालाई हान्न आएको खासमा चाहिँ होइन, त्यो दुईजनालाई हान्न आएको, त्यो दुईजनालाई सेभ गर्ने क्रममा हामीमाथि प्रहार भएको हो होइन। हान्नु हुँदैन, हामी सम्झाउनु पर्छ, यिनीहरूलाई पक्रेर पर्छ, कानुनको दायरामा उठाउनुपर्छ भन्ने मात्रै हो। आफूलाई चार्ज गरेपछि पुलिसलाई चार्ज गरेपछि के गर्न हान्नु है? अब हात भाँचिरहेछ, असाध्यै हात भाँचिरहेछ, पक्रेर भाँचिरहेछ। पुलिसले आएर काट्छ, चौकीमा आएर काट्छ, त्यसलाई के छोडिदिनु? त्यसलाई सम्झाएर पठाउनु। यहाँ किचन छ त थियो र त यहाँ पनि हतियारहरू भित्र छिर्ने त दिमाग पाइएन नि त। अलिकति हामीले साइड लागेको भए चौकीभित्र आएर त्यो दुईजना भाइले काट्थ्यो होला। समस्या त्यो थियो। बाइकहरू उताबाट गुडुरु आयो अनि अघि त्यहाँनिर भेटेको एकजना स्कुटीमा दाइ चाहिँ हुनुहुन्थ्यो। त्यो दाइलाई पनि देखेँ अनि म आएर यहाँनिर उभिएको अनि त्यसपछि कुरा गर्दा गर्दै हान्नु पर्यो अनि हामी भित्र छिर्यौँ। यति भन्दै साथ गुटुटु आइगयो। आएपछि पट्टी सट्टी निकालेर अब त्यो दुईजना मेन कुरो, त्यो दुईजनालाई हान्न आएको खासमा चाहिँ होइन, त्यो दुईजनालाई हान्न आएको, त्यो दुईजनालाई सेभ गर्ने क्रममा हामीमाथि प्रहार भएको हो। तपाईँले पनि चिन्नुभएकै केटाहरू हो? लगभग चिनेकै हो, फेस हेर्दा चिनेको, नामले नचिने। प्रहरी हवलदार विजय यादवको कारुणिक बयान हामीले सुन्यौँ। दर्शकवृन्द, ड्युटीमा खटिएको प्रहरी रक्ताम्य हुने गरी र नाङ्गै हुने गरी चौकीमा झडप भएको छ। अनुहार छोपिने गरी मास्क लगाएर 6वटा मोटरसाइकलमा आक्रमणकारीहरू प्रहरी चौकीमा आएका थिए। दिन दहाडै यसरी आएका ती आक्रमणकारीहरूले ड्युटीमा खटिएका 5जना प्रहरीलाई घाइते बनाए र त्यहाँबाट उनीहरू भागेका छन्। उनीहरू प्रहरी चौकीमा आश्रय लिन पुगेका, उजुरी गर्न त्यहाँ पुगेका आफ्ना विरोधी पक्षका एकजना युवालाई काट्ने र मार्ने भनेरै प्रहरी चौकीमा छिरेका थिए। धरान 3 बस्ने प्रसन्न लिम्बू जाहेरी दिन प्रहरीमा पुगेका थिए। उनलाई सिध्याउने भन्दै हतियारधारी समूह चौकीमै पुगेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले आक्रमणकारीहरूलाई रोक्न खोज्दा प्रहरीमाथि नै उनीहरूले आक्रमण गरेका थिए र चौकीमा रहेको वडा नम्बर 15 का त्यो चौकीसँगै रहेको वडा नम्बर 15 को त्यहाँ वडा कार्यालय छ। त्यो वडा नम्बर 15 का अध्यक्ष नरेश इवारम लिम्बूले हामीसँग आज यस विषयमा कुराकानी गरेका छन्। उनका अनुसार प्रशान्तलाई त्यहाँ प्रसन्न भन्ने ती व्यक्तिलाई कुट्ने भनेर खुकुरी, चक्कु, फलामे रड लगायतका हतियारसहित दर्जन बढीको जत्था 6वटा मोटरसाइकलमा प्रहरी चौकीमा पुगेको थियो। प्रशान्त राई भन्ने सँग चाहिँ उनीहरूको डिस्कस भएकोले गर्दाखेरि प्रशान्त राईले चाहिँ प्रहरीसँग आज मलाई काट्नेवाला भए, मलाई एक्जाइ गर्दैछन् भएर प्रहरीकोमा श्रम गर्नु पुगेछ पुगेर त्यो प्रशान्त राई भन्नेलाई चाहिँ काट्न आएका केटाहरूले चाहिँ भित्र प्रहरीको चौकीभित्र प्रवेश गरिसकेपछि त्यहाँका चौकी प्रमुख असै सुमन दाहालज्यूले चाहिँ त्यो ग्रुपलाई बाटोमा गेटमा छेक्दाखेरि ढुङ्गा बर्साए। खुकुरी लिएर आएको थियो, त्यसलाई पक्रियो हिसाबले चाहिँ एउटाले असैले पक्रियो, एउटा हल्दाले पक्रियो, एउटा प्रहरीमा 5जना जवानहरू, उनीहरू 12-15 जना सुनिश्चित ढङ्गले आएका असैलाई समातेको ठाउँमा हात काटिदियो। काटेपछि अनि त्यो मान्छे छुट्टिएर हिँडेछ। भनेपछि उनीहरूले मौका मिलाएर ज्यानै लिने गरी नै तयारी रहेछ। उनीहरू वास्तवमा ज्यान लिने हिसाबले नै आएका रहेछन् भन्ने प्रहरी हल्दारले अहिले रिपोर्ट गरेको बिहान नगर प्रमुख मसँगै थियौँ कि जघन्य अपराध हो। अहिले फोर्समा राजनीतिक आडमा अनेक हुन्छ नि त त्यहाँ स्थानीय तहमा, त्यो प्रकारले मान्छेहरू उन्मुक्ति पाउने, फेरि यस्ता घटनाहरू थपिने
यो प्रवृत्ति हुन्छ नि त समाजमा, त्यहाँको अवस्था के छ? पक्राउ परेका छन् अहिले? 2 जना पक्राउ परेका भने यो त्यहाँ चौकी हल्दार साहबले भन्नुभयो ती पक्राउ परेकाहरू कुनै राजनीतिसँग आबद्ध अथवा हामीसँग कहीँ सम्पर्क सम्बन्ध भएको छैन, अहिले फोन खोज्नु छैन। कसुरदारहरू उन्मुक्ति पाउने अवस्था बन्यो भने त थप उनीहरूको मनोबल बढ्छ। तपाईँहरूको के दबाब रहन्छ? तपाईँहरूको भूमिका के हुन्छ अब यसमा? त्यस्तो जघन्य अपराध गर्ने अपराधीहरू प्रकृति अनुसार कारवाही हुनुपर्छ भन्ने कुरा मेयर साहबको कुरा हो। अब जोडिने त जनप्रतिनिधिसँग जोडिन्छ, कहीँ न कहीँ अब राजनीतिक कार्यकर्ताहरू हुन्छन् नै, कहीँ राजनीतिसँग सम्बन्ध भएको अभिभावकको बालबच्चा छोराछोरी हुन्छन् नै, को आफ्नो पऱ्यो यसो पऱ्यो भन्ने क्षणमा आयो भने प्रहरीसँगै भएको प्रहरी ऐनअनुसार कारवाही गर्नको निमित्त उहाँलाई नै स्वतन्त्र अधिकार भएको भन्ने कुरा चाहिँ जानकारी मेयर साहबसँग अघि भयो। तर अहिलेसम्म यो चाहिँ हामीलाई यस्तो हो त्यस्तो भन्ने आएको छैन, भर्खर त्यस्तो नआओस् भने भन्दछौँ। किनभने यस्तो गैर जिम्मेवारी यो बडो चाहिँ साङ्गतिक अपराधहरू नदोहोरियोस्, चेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु, उहाँले जानकारी गराउनुपर्छ भन्ने हिसाबमा हाम्रो कुरा छ हजुर। अरू त के रह्यो, अब त्यो घटना त भइ त हाल्यो। डिएसपी नरेन्द्र कार्कीले अनुसन्धान सुरु गरिएको र आक्रमणकारी छिट्टै पक्राउ पर्ने बताएका छन्। तर 24 घण्टा बितिसकेको छ, अहिलेसम्म आक्रमणकारीहरू चाहिँ पक्राउ परिसकेका छैनन्। उनले राजनीतिक आडमा कसैलाई उन्मुक्ति नदिने र अनुसन्धानका क्रममा दोषीहरूलाई कारवाही गर्ने क्रममा सोर्स फोर्स नलाग्ने दाबी त गरेका छन्। तर यो घटनामा हामीले वडा अध्यक्षको कुरा सुन्यौँ, राजनीतिक प्रेरित भएर दबावहरू पर्न सक्ने सम्भावनाहरू पनि त्यहाँ रहन्छन्। राजनीतिमा अपराधले संरक्षण पाइरहेको अवस्था छ, त्यसका कारण पनि यस्ता घटनाहरू घटिरहेका छन्। र अर्कोतिर प्रहरी प्रशासनको साख पनि यति बेला अनेक कारणले गिरेको अवस्था भएकै कारण यस्ता मनोवृत्तिहरू हाबी भइरहेका छन्। होइन, उनीहरूसँग चाहिँ त्यो खुकुरी सुकुरी के थियो, के अरे हतियार, त्यो रसद के थियो, अनि चाहिँ उनीहरूले चाहिँ हान्न खोजेर पुलिसले बचाउने क्रममा लागेको थियो। प्रहरी चौकीमै छिरेर दिन दहाडै ज्यान लिने उद्योगसम्ममा मान्छेहरू उत्रिने, यो त सामान्य मान्न मिलेन नि, होइन सर? सामान्य त यो होइन। अनि यो घटनामा संलग्न कोही पक्राउ परेको के अपडेट छ? होइन, अहिलेसम्म छैन। सबै मान्छेहरू हामीले आइडेन्टिफाइड गरिसकेका छौँ। यो प्रकारको हिम्मत जुन गरियो, यसले त प्रहरीलाई कम आँकेको र अब यस्ता घटनाहरूमा खासै कारबाही हुँदैन के सोर्स फोर्स लाग्छ र उन्मुक्ति पाइन्छ भन्ने मनोविज्ञानले पो काम गरेको हो कि? होइन, यसमा सोर्स फोर्स भन्ने चाहिँ हुन्न हजुर। यस्तो कुराहरूमा कानुन दायरामा आउनै पर्छ, यस्तोमा सोर्स फोर्सको कुरा हुन्न हजुर। तर 24 घण्टा बितिसक्दासम्म पनि यत्रो घटना, जबकि त्यहाँ तपाईँको ड्युटीमा खटिएको कर्मचारीहरूले हामीले पहिचान गरेका छौँ भनेर मान्छेको पहिचान गरेको नाम समेत उल्लेख गरिसकेको अवस्थामा केही न केही त प्रगति त हुनुपर्ने, मतलब कसैलाई न कसैलाई त पक्राउ गर्नुपर्ने। अहिलेसम्म पक्राउ पनि हामीले गर्न सकेनौँ। यो अनुसन्धान भन्ने कुरो चाहिँ कि 0 हुन्छ कि चाहिँ एकदम 100% हुन्छ। हेर्नुहोस्, हामीले धेरै कुरा गर्नु अगाडि बढिसकेका छौँ। अब यो रिजल्ट नदेखिने भएर अब यो केही दिन तपाईँहरू त पाइहाल्नुहुन्छ। कसुरदारहरू चाहिँ सजायका भोगी भए भन्ने सुन्न पाइयोस्। होइन, त्यसमा एकदमै हो। हामी शान्ति सुरक्षाको कुरामा हामीले कम्प्रोमाइज गर्दैनौँ। हेर्नुहोस्, यो चाहिँ प्रतिनिधि घटना हो, यसले चाहिँ अरूको पनि त्यो मनोबल चाहिँ उकास्नु हुँदैन। त्यस्ता मान्छेलाई कानुनी दायरामा ल्याउने कुरामा हामी एकदम कटिबद्ध छौँ। आक्रमणबाट चौकी इन्चार्ज असै सुमन दाहालसहित अन्य प्रहरी घाइते भएका छन्। असै दाहालको हातमा गहिरो चोट लागेको छ। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। यता प्रहरी चौकीमै छिरेर आक्रमण गरेर अपराधीहरू भाग्छन्। दिन दहाडै मोटरसाइकलमा आएर चौकीमै आक्रमण गरेर मान्छे काट्ने र ज्यान लिने उनीहरूले उद्योग गर्छन्। प्रहरी कार्यालयभित्र चक्कु र तरबार नचाएर प्रहरीमाथि हमला गरेर गुण्डाहरू भाग्छन्। तर निर्दो, निर्बलीय, निहत्था नागरिकमाथि, एकजना पसलेमाथि, त्यो पनि स्वास्थ्य सामग्री बेच्ने पसलमाथि ढोकाभित्रै छिरेर, पसलको ढोकाभित्रै छिरेर लात्ती, मुक्का, लौरो र अपशब्द वर्षाउँछन् प्रहरीका डिएसपी नै। गरिखाने वर्गमाथि कुटपिट गर्छन् र बहादुरी देखाउँछन् प्रहरी। त्यो पनि स्वास्थ्य सामग्री बिक्री गर्ने पसलमा, यस्तो महामारीको यो बेलामा।
आज मैले पसल धनी करण पटेलसँग किन र कसरी पसलभित्रै छिरेर कुटपिट भयो त्यसबारेमा जानकारी लिएको छु। यो घटना हो विराटनगरको, माफ गर्नुहोला, वीरगञ्जको, र यो वीरगञ्जको कुटपिटको प्रहरीको कुटपिटको यो घटना त्यहाँ पसलमा रहेको सीसीटीभीमा कैद भएको थियो। त्यसकारणले पनि यो घटना निकै चर्चामा छ। सामाजिक सञ्जालदेखि मिडियाहरूमा यसको व्यापक चर्चा र बहस भइरहेको छ र प्रहरीमाथि यसले नैतिक एउटा खालको प्रश्न सङ्कट पैदा गरेको छ र प्रहरीले यसमा अनुसन्धान गर्ने र कारबाही गर्ने पनि जानकारी दिएको छ। मैले करण पटेल जो पसलका धनी हुन् उनीसँग यसबारेमा कुराकानी गरेको छु। चोट त भित्री चोट छ, भाइलाई खुट्टामा अलि चोट लागेको छ, ड्याम परिसकेको छ कालो अलि, हजुर, अलि शारीरिक चोट भित्रबाट भएर अलि कमजोरी जस्तो फिल छ। हजुर, औषधिहरू खाइरहेछ, घरमै छ, रेस्ट गरिरहेछ। ए अनि त्यो चाहिँ तपाईहरुको सर्जिकल पसल होइन, त्यो खोल्न पाउँछ होइन? त्यो अहिले खोल्न पाउँछ, त्यस्तो कुनै आदेश छैन बन्द गर्ने, खोल्न पाउँछ। मोबाइल पनि खोसेर लाग्नु भएको थियो डिएसपी साहबको टोली। मलाई हिजो सही साहबको फोन, बस पार्क सही साहबको फोन आएको थियो कि मोबाइल डिएसपी साहबले भन्नुभयो मोबाइल गएर लिइहाल्नलाई, अरू केही कुराहरूको जानकारी त मलाई आएको छैन सर, अरू केही जानकारी त छैन। त्यसरी कुटपिट गरेको के कारणले भन्छन् उनीहरूले? निषेधाज्ञा लागेको समयमा उहाँहरू पसल खोल्दाखेरि उहाँहरू गएर त्यहाँ बन्द गराउने क्रममा प्रहरी र उहाँ पसलेहरूसँग लखाटलुकुट भएको थियो। त्यतिखेर मान्छेहरू 2-4 जना वरिपरिको मान्छेहरू नि भिडियो रेकर्ड गर्दा, खोइ यो भाइले पनि रेकर्ड गर्यो कि गरेन त्यो कुरा पनि प्रश्न मलाई हेर्न पाएको छैन। मोबाइल त उहाँहरू नै लग्नुभयो। अनि मन रेकर्ड गरिरहेको थिएँ अरे, अनि रेकर्ड पुरा सम्पूर्ण गरेको छैन, म रेकर्ड मोबाइल निकालेको थिएँ। त्यतिखेर उहाँहरूको टोली हेऱ्यो अनि मलाई दौडेर आयो। त्यसपछि म डरले गर्दा भित्र छिरेँ। अनि त्यो भन्नु बित्तिकै डिएसपी साहबको टोली लगाएँ, हवलदार साहब डिएसपी साहब भित्र छिरेर अनि भाइले पिट्नु भयो। अनि त्यसपछि मोबाइल खोसेर लग्नुभयो। अनि उहाँहरूले चाहिँ त्यो भिडियो खिच्यो भनेर कुटेको हो खास कि पसल खोल्यो भनेर कुटेको? होइन, भिडियो खिचेको हो भनेर खास केही कुरा। त्यही अब कर्मचारीले सन्चो नभएर उसले उता भएर अनि 2 दिनदेखि पसल बन्द छ। तसपनि यसबारेमा बुझ्नका लागि वीरगञ्जका एसपी बेलबहादुर पाण्डेलाई हामीले सम्पर्कको प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन र म्यासेजहरूको पनि रेस्पोन्स भएन। अब अर्को प्रसङ्गमा लागौँ। कोरोना सङ्क्रमितको मृत्यु भएपछि उपचारमा लापरवाही भएको भन्दै नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हमला भएको छ। दाङका 53 वर्षीय दिल्ली बहादुर रावतको उपचारका क्रममा बिहिबार राति 8 बजेतिर मृत्यु भएको थियो। आक्रोशित आफन्तले आइसियुमै छिरेर तत्कालै तोडफोड र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। 4 जना नर्सिङ स्टाफ र 1 जना चिकित्सक आक्रमणका क्रममा घाइते भएका छन्। नर्सिङ अधिकृत शिला शर्माले ज्यान बचाउन पिपी सहित उनी आफूसहित अन्य नर्सहरू शौचालयमा लुकेको बताएकी छन्। नर्सहरू यो घटनामा निकै काहलिएको अवस्थामा देखिए। उनीहरूले अस्पतालको आँगनमा मिडियाहरूलाई यसरी बयान दिएका थिए। हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेको छ। हामीले सेक्युरिटी पाउनु पर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ? सुरक्षा कहाँ छ? एउटा मास्क हामीले किनेर लगाउनु पर्छ। यत्रो गर्दाखेरि पनि यति कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामीहरूको सिक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब। भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसले उपचार गर्छ? यति भयावह र यति दर्दनाक स्थिति त्यहाँ उत्पन्न गरिदिए कि त्यहाँ बसेका कर्मचारीहरू चाहिँ एक तल्ला माथिबाट हाम फालेर भाग्नुपर्ने स्थिति आयो। ड्युटी रुमको गेट फोडेर गुन्डा आइसियुमा पुगेर गुन्डागर्दी तरिकाले गरेर त्यहाँका स्टाफ
नर्सिङ स्टाफहरू डाक्टरहरूलाई हताहत गर्न खोजियो। घाँटी यहाँसम्म सुनिया छ उहाँहरू बहिनीहरूको भनाइअनुसार त एकजना बहिनीको घाँटी पनि उठाउनु गइयो। त्यसपछि ऊ बहिनीहरू त्यहाँ गएर तपाईँले ठाउँमा हेर्न सक्नुहुन्छ माथिल्लो तलबाट हाम फालेर तलबाट ज्यान फालेर बचाएका छन्। यस्तो वातावरणमा तपाईँहरूले पनि विचार गर्नुहोस् कसरी कर्मचारीले काम गर्ने। प्रशासनले खटाएको प्रहरीहरू पनि त्यहाँ मुख दर्शक भएर बस्नु भएको थियो, उहाँले समेत डिफेन्स गर्नु भएको छैन, त्यहाँ मोबाइल खेलाएर बसिरहेका थिए। परिवारलाई जानकारी बिना भेन्टिलेटरमा राखेर उपचार गराएको र लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तहरू तोडफोड र कुटपिटमा उत्रिएका थिए। घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। त्यहाँका एसपी ओमबहादुर राणाले यो कुरा जानकारी दिएका छन् र अरू संलग्नहरूको पनि खोजी भएको र यसबारेमा प्रहरीले अनुसन्धान थालेको उनले जानकारी दिएका छन्। कोरोना संक्रमितको जीवन रक्षामा खटिएका, जीवन बचाउन यति बेला जुटिरहेका स्वास्थ्यकर्मी पछिल्ला दिन एकपछि अर्को गरेर साङ्घातिक हमलामा परिरहेका छन् र कोरोना महामारी सुरु भए यता नै स्वास्थ्यकर्मीहरूमाथि अनेक प्रकारका दुर्व्यवहारहरू र कुटपिटहरू यस्ता घटनाहरू भइरहेका छन्। गत साता मात्रै पनि त्यही विराटनगरमा, पूर्वको विराटनगरमा त्यहाँको विराट मेडिकल कलेजमा त्यहाँ इमर्जेन्सी कक्षमै छिरेर सुरक्षा गार्डसहित स्वास्थ्यकर्मीहरूमाथि हमला भएको थियो। बिरामीका आफन्तले अन्धाधुन्द स्वास्थ्य कर्मचारीहरूमाथि आक्रमण गरेपछि अस्पताल तनावग्रस्त बन्यो, अस्पतालमा तितर बितरको स्थिति बन्यो र त्यहाँ सेवा प्रभावित भयो। समयमै उपचार नपाएर एकजना बिरामीको मृत्यु पनि भएको थियो त्यही घटनाका कारणले। ठ्याक्कै उस्तै घटना नेपालगञ्जको भेरी अस्पतालमा भएको छ। यो अझै जघन्य प्रकारको छ। त्यहाँ पनि अस्पतालमा हमला भएपछि सेवा प्रभावित बन्यो र स्वास्थ्यकर्मीहरूले चाहिँ बिरामीहरूको त्यहाँ गम्भीर अवस्थाका बिरामीहरूको स्याहार र उपचार छाडेर भाग्नुपर्ने भागाभागको स्थिति त्यहाँ बन्यो र त्यसै क्रममा 2 जना बिरामीले सेवा नपाएर ज्यान गुमाउनु पर्यो। अस्पताल प्रशासनका अनुसार गम्भीर अवस्थाका बिरामीलाई बचाउन प्रयासरत स्वास्थ्यकर्मीहरूको भागाभाग चलेपछि त्यही बीचमा 2 जनाले उपचार नपाएरै ज्यान गुमाउनु पर्यो। आइसियुमै छिरेर तोडफोड र त्यहाँ खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण भएको थियो। आक्रमणकारीहरूको हमलाबाट ज्यान जोगाउन डाक्टर र स्टाफ नर्सले एक तला माथिबाट हाम फालेका थिए र त्यो हाम फाल्ने क्रममा कम्तीमा त्यहाँ तल भुइँमा बालुवा भएको कारणले उनीहरूलाई ठुलो चोट लागेन, ठुलो त्यहाँ क्षति भएन। लाठीसहित आक्रमण गर्न आएकाहरूबाट ज्यान जोगाउन स्वास्थ्यकर्मीहरूले झ्यालबाट हाम फालेका थिए। केही स्वास्थ्यकर्मीहरूलाई आक्रमणकारीले लखेटेर कुटपिट गरेपछि ज्यान जोगाउन शौचालयमा लुक्नु परेको थियो। पिपी लगाएका नर्सहरूलाई आक्रमणकारीहरूले घाँटी अँठ्याएर हायल कायल पारेका थिए। आक्रमणकारीहरूले अस्पतालको झ्याल ढोकाका त्यहाँ झ्याल ढोका फुटाउने र सिसाहरू तोडफोड गर्ने समेत गरेका छन्। आक्रमणकारीहरूलाई रोक्न र नियन्त्रण गर्न खोज्दा सुरक्षाकर्मीमाथि समेत हमला भएको थियो। अस्पतालमा खटिएका त्यहाँ सुरक्षाकर्मीहरूमाथि पनि हमला भयो। अस्पताल सुरक्षाका लागि खटिएका नेपाल प्रहरीका हवलदार निर्मल नेपालीले उनीहरूलाई रोक्न खोज्दा उल्टै आफूहरूमाथि हातपात भएको र स्थिति नियन्त्रणमा लिन नसकेको बताएका छन्। थप सुरक्षा बल आएपछि आक्रमणमा संलग्न मानबहादुर राउतसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भेरी कोभिड विशेष अस्पतालमा कार्यरत स्वास्थ्य कर्मचारीहरूले दोषीलाई कारबाही गर्न र आफूहरूको जीव ज्यानको सुरक्षाको ग्यारेन्टी गर्न माग गरेका छन्। अस्पताल र स्वास्थ्यकर्मीमाथि भइरहेका हमला र गुण्डागर्दी नरोकिए काम बहिष्कार गर्ने पनि उनीहरूले चेतावनी दिएका छन्। यसैबीचमा गृह मन्त्रालयले पनि स्वास्थ्यकर्मीहरूमाथि कुटपिट र अस्पताल तोडफोड गर्नेहरूलाई कारबाही गर्ने एउटा विज्ञप्ति मार्फत जानकारी दिएको छ। मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पताल तोडफोड गर्ने जो कोहीलाई पनि तत्काल नियन्त्रणमा लिई कानुनी कारबाही गर्ने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगको पनि यसमा ध्यान गएको छ। आयोगले पनि स्वास्थ्यकर्मीमाथि भएको आक्रमणमा विरोध जनाएको छ। आयोगको लुम्बिनी प्रदेश शाखा कार्यालय नेपालगञ्जले शुक्रबार भेरी अस्पतालको स्थलगत त्यहाँ अनुगमन पनि गरेको थियो। आयोगले विज्ञप्तिमा शीघ्र र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीमा ल्याउन यस प्रकारको कार्यको पुनरावृत्ति हुन नदिने कुराको सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। अब ब्रेक, त्यसपछि बाँकी सामग्री।
ब्रेकपछि स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनका मुद्दामाथि शुक्रबारदेखि बहस सुरु भएको छ। पहिलो दिनको सुनुवाईका क्रममा रिट निवेदक र उनीहरूको पक्षका केही अधिवक्ताहरूले बहस गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा 5 जनाको संवैधानिक इजलासमा बहस चल्दैछ। अदालतको बहस र नागरिकता अध्यादेशका विषयमा यति बेला निकै चासो छ। यही चासोलाई सम्बोधन गर्ने हिसाबले राष्ट्रिय सभाका सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग मैले आज संवाद गरेको छु। संवाद जुन अहिले नागरिकता जस्तो मामलालाई सत्ता सौदाबाजीको विषय बनाइयो र त्यसले चाहिँ दीर्घकालमा गम्भीर परिणामहरू ल्याउन सक्ने भन्ने कोणबाट जुन टिप्पणीहरू भइरहेको छ, यसमा जनताले बुझ्ने गरी प्रश्न पारिदिनु पर्यो। 65 सालमा नै निवेदन दिएको हुनुपर्छ भन्ने विधेयकमा थियो। 72 सालको संविधान लागू हुँदाका बखत भन्ने अहिले अध्यादेशमा छ। यसले के फरक पार्छ? फरक यसले के पार्छ? 5 वर्ष अगाडि निवेदन कसैले दिएको रहन्छ भने अहिले चाहिँ नि केही चाहिँ फर्जी, केही चाहिँ अनागरिकहरू पनि 72 सालको 65 र 72 त फरक पर्यो नि साल। 72 सालको संविधान लागू हुँदाका बखत जन्मसिद्ध नागरिकका छोराहरू जन्मेका रहेछन्, छोरा बच्चाहरू रहेछन्, छोराछोरी रहेछन् भने तिनीहरूको चाहिँ नागरिकता दिने भन्ने कुरा लेखिया छ। अनि एउटा प्रावधान मान्यज्यू, एउटा प्रावधान चाहिँ यस अगाडि वंशजको आधारमा नागरिकता लिएकाहरूले मात्रै मुख्य पदहरू जस्तो कि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधानमन्त्री, प्रधान सेनापतिको पदका लागि उनीहरू योग्य ठहरिन्थे भने अब चाहिँ अङ्गीकृतले पनि त्यसमा दाबी गर्न पाए र अङ्गीकृतहरू पनि त्यो पदमा पुग्न सक्ने भए यो अहिलेको नयाँ प्रावधानले त्यसलाई स्थापित गरेको छ भनिएको छ नि। के हो खास? त्यो मैले पढे अनुसार मैले त्यस्तरी बुझ्दिनँ। अब आफ्नो बुझाइन हो, मैले त्यस्तो बुझिनँ। यसको अर्थ मैले सरकारको समर्थन गरे पनि होइन। म त यो अध्यादेशको घोर विरोधी हो। विरोधीको मुख्य कारण के हो भने संसदमा विधेयक हुँदाहुँदै त्यो पास गर्न रोकिदिएर त्यो दोष अरू दललाई लगाएको जस्तो पार्नलाई अध्यादेश प्रधानमन्त्रीले जारी गरेर त्यो जस आफूले लिनलाई संसद विघटन गरेर अध्यादेश जारी गर्ने काम र संसद चलिरहेको बेलामा त्यो अध्यादेश बारेमा मन्त्रीले चाहिँ नि गएर संसदमा यो पास गर्नु पर्यो भन्नुको सट्टा त्यस चाहिँ लिङ्गेरिङ गरेर रोकेर यो अध्यादेश जारी गरेकोमा मेरो विरोध हो। अध्यादेशको प्रक्रियामा यहाँको विरोध बुझियो, तर त्यो कन्टेन्टले चाहिँ अङ्गीकृतलाई विशेष सुविधा सहुलियत दिएको छ। जुन कुरा समितिले तय गरेको जुन निष्कर्षमा चाहिँ थिएन र संविधानको मर्मभन्दा पनि त्यो फरक पर्यो भनेर अहिले त्यो कोणबाट चाहिँ टिप्पणीहरू भइरहेको छ। अहिले एउटै कुरा हो, बुहारीहरूले जुन नागरिकता प्राप्त गरिराखेका छन् नि बिहा गर्न साथ हो, त्यो बिहा गर्न साथ अहिले चाहिँ नागरिकता प्राप्त गरिसकिने जुन प्रावधान छ, आज बिहे गर्यो अब भोलि पर्सि नै नागरिकताको अपिल गर्न सक्ने अहिलेको व्यवस्थाले त्यो कुरा ग्यारेन्टी गर्यो होइन त। जुन 7 वर्षको प्रावधान हटाएको मतलब अब तत्क्षण नागरिकता हासिल हुने भयो भन्ने मान्यतालाई यसले स्थापित गर्यो। अब संसदमा चाहिँ के कुरा उठिराखेको थियो त्यो फेरि प्रधानमन्त्रीबाट उठे, प्रधानमन्त्री साइडका मान्छेबाट उठे क्या। इन्डियामा नेपाली चेली बिहा गरेर गयो भने 7 वर्षभन्दा अगाडि निवेदनै हाल्न नपाइने व्यवस्था छ। नेपाल चाहिँ सानो देश छ। अब सानो देशले चाहिँ आज बिहा गर्यो भोलि नै उसले नागरिकता चाहिँ को एप्लाई गरेर 1-2-4 दिनभित्रमा नागरिकता लिन सक्ने प्रावधान छ। यसलाई चेक गरेर भारतको जस्तो थियो 7 वर्ष नेपालमा त्यस्तै गरौँ न भन्ने सम्मको कुरो चलिराखेको थियो। नेपालको जनसङ्ख्या कति? जम्मा 3 करोड। भारतको जनसङ्ख्या कति? 130 करोड। अब 130 करोड मध्ये 4 करोड चाहिँ नेपाली नागरिकता प्राप्त गर्न सफल भए विभिन्न क्षेत्रबाट भने नेपाली 3 करोड, ऊ चाहिँ 4 करोड। अनि यहाँ प्रधान पञ्च या चाहिँ गाउँपालिकाको मेयर उपमेयर को हुने, वडा अध्यक्ष को हुने भनेपछि समस्या त्यो हो। त्यो समस्यालाई साना साना देशहरूले बडो विचार गर्नुपर्ने हुन्छ। खुला सिमाना। हाम्रो देश फेरि कस्तो छ, 2-1.5 अरबका
लगभग सरदर 1,30,00,000 1,50,00,000 का जनता भएका बडा बडा देश, पृथ्वीकै ठुला देश दुईतिर छ। अनि माझा नेपाल सानो, आकारमा पनि सानो, भूभागमा पनि, जनसङ्ख्यामा पनि सानो। अनि त्यसमा पनि थप कुरा के छ भने तीनतिरको बोर्डर चाहिँ पुरा कम्प्लिटली खुला, जो जहिले जहाँ जसरी आए पनि हुने। त्यसो भएको हुनाले यहाँ नागरिकताको विषयलाई अलि जोरदार रूपमा उठाउनु पर्ने भयो। त यही कुरो संसदबाट गरे भए हुन्थ्यो नि। अब मान्यज्यू अदालतमा जाउँ। प्रधान न्यायाधीशज्यूले हिजो गरेका दुईवटा प्रश्न निकै अहम छन्। ती प्रश्न म यहाँ राख्न चाहन्छु। एउटा त जुन परिस्थिति खडा थियो, यो परिस्थितिमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने प्रावधान, त्यो व्यवस्था संविधानमा कहाँ उल्लेख छ त्यो देखाऊ भन्नुभएको छ एउटा। अर्को चाहिँ असंवैधानिक रूपमा प्रधानमन्त्रीले राष्ट्रपति कहाँ प्रक्रिया पुर्याउनु भयो भनेर एकातिरको तर्क, अनि अर्को चाहिँ फेरि त्यही असंवैधानिक गैर लोकतान्त्रिक भनिएको प्रक्रियामा अनि प्रधानमन्त्रीको दाबी गरेर अर्को पक्ष पुग्नु, जसले त्यो प्रक्रिया ठिक भएन, अलोकतान्त्रिक भयो, गैर संवैधानिक भयो भनेर। अनि त्यस्तो अलोकतान्त्रिक गैर संवैधानिक प्रक्रियामा किन सामेल भएको भन्ने फेरि उहाँको प्रश्न छ। यी दुईटा प्रश्नको उत्तर तपाईँले दिनु पर्यो। एकदम सिम्पल छ। प्रधान न्यायाधीशज्यूले प्रधानमन्त्रीको भाषा नै प्रयोग गरे जस्तो गरी गर्नुभएको छ, त्यो पनि उहाँले राम्रै गर्नुभएको छ। प्रधानमन्त्रीले बोलिआएको कुरा प्रधान न्यायाधीशले बोलिदिएपछि आउला नि त जवाफ भनेर। अब आजको छलफलमा त्यो जवाफ आउँछ पनि। त्यो सिम्पल कुरा छ। प्रतिनिधि सभामा राजीनामा दिनुपर्छ, उहाँले चाहिँ नि संसदबाट राजीनामा दिनुपर्छ भन्ने कहाँ लेखेको छ संविधानमा? संविधानको 76 को उपधारा 6 र उपधारा 8 पढ्नु पर्यो। यहाँ के लेखेको छ भने प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्छ। रिक्तै नभइकन कसरी नियुक्ति गर्नुहुन्छ? दुईजना प्रधानमन्त्री हुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा नदिने, उहाँ विश्वासको मत लिन पनि नजाने, उहाँ प्रधानमन्त्री भइरहने, अनि अर्को प्रधानमन्त्रीको चाहिँ प्रक्रिया सुरु गर्न मिल्छ? त्यसकारणले पहिला त पद रिक्त हुनु पर्यो नि, पद खाली हुनु पर्यो नि। पद खाली भएपछि न त्यो पदमा चाहिँ अर्को प्रक्रियामा जान्छ। हो, यहीँनिर अर्को तर्क, पदै खाली नभएको अवस्थामा त्यही पद दाबी चाहिँ फेरि कसरी गर्न मिल्यो त? अब हामीलाई समस्या के पर्यो? यो प्रधानमन्त्री मात्रै मिसिएकोमा तपाईँको कुरा ठिक। अब राष्ट्रपतिले आह्वान गर्यो, राष्ट्रपतिले आह्वान गरेको कुरालाई पार्टीहरूले विथ अनर गरे। तपाईँको यहाँ तर्क त्यो चाहिँ मिल्छ के भन्दा अब यहाँ त रिट चाहिँ नि के अरे यो सांसदले मात्र हालेको छैन नि, यहाँ त पिआइएलको रिट छ नि। यो पिआइएलको रिटमा सार्वजनिक सरोकारको विषयमा संविधानको व्याख्या गरिदिनु पर्ने अन्तिम दायित्व कसको? सर्वोच्चको। उसले अन्तिम दायित्व पुरा गरेर व्याख्या गर्नु पर्यो संविधानको। त्यो प्रक्रियामा सामेल हुनु हुँदैन थियो। त्यसकारणले तिमीहरू अब प्रधानमन्त्री भएनौ, अब प्रधानमन्त्री कोही पनि हुँदैन भनेर व्याख्या गर्न मिल्छ? देशमा प्रधानमन्त्री खाली हो भन्न त मिल्दैन होला। अब नेपालको संविधान अनुसार प्रधानमन्त्री हुँदैन भन्न त मिलेन होला। नम्बर 2, प्रतिनिधि सभा विघटन गर्ने कुरा एउटा मात्रै प्रधानमन्त्रीले सक्छ, अरूले सक्दैन। त्यो कुन प्रधानमन्त्री हो भने उपधारा 5बाट नियुक्ति भएको प्रधानमन्त्रीले मात्र सक्छ। संविधानले भन्यो तिमीले अनिवार्य रूपमा 3 को प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेर उपधारा 4मा भन्यो। विश्वासको मत म लिन्न, राष्ट्रपतिजी तपाईँले प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर प्रधानमन्त्रीले आदेशदेखि राष्ट्रपतिले गर्ने हो कि संविधानमा लेखे अनुसार गर्ने हो? प्रधानमन्त्री फटाउन् भन्ने कुराको प्रमाण राष्ट्रपतिले लेखेर दिनुभयो नि। मसँग 121 र 32 जना छन्, 32 जना
जसपाको 121 एमालेको छन् भन्नुभयो नि, त्यो कुरा होइन रहेछ भन्ने कुरा त राष्ट्रपतिका दायर भएकै निवेदनबाट देखियो नि। अनि त्यसलाई पुष्टि केले गर्यो? दिउँसो उहाँले तपाईँहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्नुभएको थियो, मैले विश्वासको मत प्राप्त गर्न नसक्ने भएँ, त्यसकारण मार्ग प्रशस्त गरिदिएको छु, बहुमत ल्याएर अर्काले बनाए भइगयो नि, सरकार अर्को बनाए भइगयो नि, विकल्प बनाए भइगयो नि भनेर जुङ्गा मुसारिरहनु भएको थियो। तर उहाँको नियत वा उद्देश्य त अर्कै थियो, त्यस कारणले त्यति ढुक्कसँग भने। यसबाट उहाँले फट्याइ गर्नुभयो, बठ्याइ गर्नुभयो, झुट गर्नुभयो भन्ने कुरो देखियो। त्यो मैले भने होइन, फेरि कुरा चाहिँ बिडारीले यस्तो कडा भन्यो भन्ठान्नुहुन्छ तपाईँहरूले, कुरा मैले गरेँ होइन नि। 122 पनि उहाँसँग, 21 पनि उहाँसँग रहन्छ, 32 पनि उहाँसँग रहन्छ। अब दोस्रो आयो तपाईँको निर्दलीयताको कुरा। हामीले संविधान बनाउँदाखेरि व्यापक रूपमा छलफल गरे विषय पर्यो के हो। म संविधान बनाउने टिममा थिएँ नि त, मस्यौदामा 5 जनाको टिममा नि थिएँ, 15 जनाको टिममा नि थिएँ। त्यो के छलफल भयो त भन्दा 76 को 1 देखि 76 को 3 सम्म तपाईँले भाषा हेर्नुहोस्, त्यहाँ दलको कुरा छ, राजनीतिक दलको कुरा छ, संसदीय दलको कुरा छ, संसदीय दलको नेताको कुरा छ। तपाईँ 4बाट अब 5 मा आउनुहुन्छ नि, उपधारा 5 जो अहिले विवाद छ हो, त्यसमा दल सम्बन्धी कुरा छैन, शब्दै छैन। त्यसले के भन्छ त भने दलहरू असफल भए, सुन्नुहोस्, दलहरूले सरकार बनाउन सकेन, संयुक्त रूपमा मिलेर पनि सकेन, ठुलो दल भएर पनि सकेन, पुरै बहुमत भएको दल छ र त्यो दलले पनि सकेन, विश्वासको मत प्राप्त गर्न सकेन भने अब चाहिँ स्वतन्त्र रूपमा चाहिँ सांसदहरू जम्मा भएर हामी चाहिँ बनाउँछौँ भनेर राष्ट्रपतिका आधार प्रस्तुत गरे भने राष्ट्रपतिले अर्थोक्षेप पनि गर्ने होइन, उहाँले नियुक्ति गरिदिने। त्यो आधार प्रस्तुत कसले गर्ने हो? त्यो आधार प्रस्तुत चाहिँ सांसदले गर्ने हो, प्रतिनिधि सभाको सदस्यले गर्ने। यो बडो चाहिँ नि विडम्बना नेपालकै इतिहासमा मात्र होइन, यो पृथ्वीकै इतिहासमा एउटै प्रधानमन्त्रीले 4-5 महिनाभित्रमा एउटै संसदलाई पटक पटक विघटन गर्ने, सर्वोच्च अदालतको आदेशलाई पनि नटेर्ने र जुन प्रकारले काम गरिराखेको छ यो संसारको डेमोक्रेसीको निम्ति कलङ्क हो भनेर इतिहासमा लेखिन्छ। हवस् त दर्शकवृन्द, पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।